हेलो आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईँले एउटा प्लट देखिरहनु भएको छ। यो चाहिँ एकमुष्ट 20.5 आना टुक्रा रहेको छ है त। 20.5 आनाको प्लट रहेको छ भने साइडमा 13 फिटको बाटो र मेन अगाडिपट्टि 26 फिटको बाटो रहेको छ, जहाँनिर लोकल गाडीहरूले रोकेर राखिएको छ अथवा लोकल गाडीहरू यही बाटोबाट चल्ने गर्दछ। 5-5 मिनेटमा चल्ने गर्दछ। एकदमै चोक जक्सनमा रहेको जग्गा आजको बिक्रीमा रहेको छ। साथीहरू, एकमुष्ट जग्गा पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ भने टुक्रा तपाईँको बजेट अनुसारको टुक्रा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। एकदमै व्यावसायिक खालको ठाउँमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ 96 फिट यसको मोहडा रहेको छ भनेदेखि कम्प्लेक्सको लागि अथवा बजारहरूको बनाउनको लागि अथवा चाहिँ सटरको लागि विशेष गरी अति नै उत्तम खालको यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ। जग्गा धनी युएसमा बस्नुहुन्छ। यो चाहिँ साथीहरू लोलाङ हाइट बोहराटारमा रहेको छ। ठ्याक्कै यो बोहराटार चोक देखिरहनु भएको छ। तीनतिर जाने मेन बाटो रहेको छ भनेदेखि यो चाहिँ चोकबाट हेर्नुहोस् त 2 किता सँगै चाहिँ यो माछा पोखरीतिर जाने मेन बाटोमा चाहिँ जग्गा रहेको छ। एकदमै राम्रो ठाउँमा छ। कमर्सियल खालको जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा कुनै पनि लोन छैन साथीहरू। सम्पूर्ण मापदण्डहरू पुरा भएको छ। स्कुल, कलेज, अस्पताल, तरकारी बजार, फिल्म हल, जिमहरू एकदमै नजिकै रहेको छ भने मैले भनिहालेँ तीनतिर जाने यो चोकसँगै रहेको जग्गा चाहिँ बिक्रीमा आएको छ। हेर्नुहोस् त, माछा पोखरी चोक यहाँनिर रहेको छ। यो चोकबाट हामी सिधा जम्मी 1.5 किलोमिटरमा माछा पोखरी बाइपासबाट 1.5 किलोमिटरको दूरीमा हामी यो जग्गामा आइपुग्दछौँ। हेर्नुहोस् त, एकदमै राम्रो जग्गा रहेको छ। मैले यो बस्तीलाई देखाइरहेको छु। एकदमै विकसित बस्ती रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ त्यस्तै खालको कम्प्लेक्सहरू बनाएर चाहिँ मजाले चाहिँ भाडा लिन सक्ने ठाउँमा रहेको छ र राम्रो क्राउड भएको स्थानमा रहेको छ। र यहाँनिर मैले तपाईँलाई एउटा ट्रेस राखिरहेको छु। यो ट्रेस चाहिँ फाइनल ट्रेस होइन। तपाईँले यो ट्रेसमा देखाइएको क्षेत्रफलभन्दा भिन्न गरेर पनि तपाईँ लिन सक्नुहुन्छ है त। कुनै पनि किसिमको विवादहरू छैन साथीहरू। हालसाबिक भइसकेको छ होइन। त्यसै गरेर चाहिँ सम्पूर्ण मापदण्डहरू काटिसक्नु भएको छ। त्यही भएर चाहिँ यदि तपाईँहरू घडेरी खोजिरहनु भएको छ, कमर्सियल खालको घडेरी खोजिरहनु भएको छ भने यो घडेरी तपाईँले खरिद गर्न सक्नुहुन्छ। साथीहरू, 1 नम्बर र 2 नम्बर भनेको तपाईँको 26 फिटे बाटोपट्टि साइडमा रहेको छ भने 3 नम्बर र 4 नम्बरको लागि चाहिँ 13 फिटको बाटो रहेको छ है त। यो जानकारी गराएँ। नजिकै चाहिँ हेर्नुहोस् त, यो ड्राइभिङ ट्रेनिङ सेन्टर नजिकै रहेको छ भने जग्गा ठ्याक्कै मेन बाटोमै रहेको छ। यो जग्गाको बारेमा भन्नुपर्दा एकमुष्ट खरिद गर्नेलाई चाहिँ विशेष छुट भन्नुभएको छ है त। एकमुष्ट चाहिँ तपाईँले 55 लाख रुपियाँ प्रति आना भन्नुभएको छ र यसमा एकदमै मिलाएर दिनुहुन्छ। किनभने अहिलेको पछिल्लो मन्दी सबैलाई थाहा छ। यही अनुसार चाहिँ उहाँले रेट म मिलाइदिन्छु भन्नुभएको छ। र तपाईँले अगाडिको फेस साइडमा मात्रै पनि लिन सक्नुहुन्छ अथवा यो पछाडिपट्टि साइडमा पनि लिन सक्नुहुन्छ। पछाडिपट्टि साइडमा 25 लाख रुपियाँ प्रति आना भन्नुभएको छ। 3 आनाको टुक्रा पनि रहेको छ। बिचमा 40 लाख रुपियाँ प्रति आना भन्नुभएको छ भने यो अगाडिपट्टि मेन फेसपट्टि साइडमा 65 लाख रुपियाँ प्रति आना भन्नुभएको छ है त टुक्रा लिँदाखेरिमा चाहिँ। र एकमुष्ट लिँदा त 55 लाख रुपियाँ प्रति आना भइहाल्यो। तर यो 65मा पनि 40मा पनि 25मा पनि उहाँले एकदमै मजाले मिलाएर दिनुहुन्छ। किनभने जग्गा धनी अहिले युएसमा हुनुहुन्छ। उहाँले अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। अहिले केही समयको लागि नेपाल आउनु भएको छ। त्यही भएर यो समयमा तपाईँले चाहिँ यो जग्गालाई बैना गर्न सक्नुहुन्छ अथवा पास गर्न सक्नुहुनेछ। दर्शकबिन, यो जग्गाको बारेमा म तपाईँलाई विस्तृतमा जानकारी गराउँदैछु। 26 फिटको बाटोमा छ। पश्चिम र दक्षिण मोहडा रहेको छ। दक्षिणपट्टि साइडमा 13 फिटको बाटो रहेको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 5 को यो लोलाङ हाइट बोहराटार चोकमा पर्दछ है त। लोलाङ हाइटमा रहेको छ। एकदमै राम्रो ठाउँमा रहेको छ र चाहिँ यो व्यावसायिक खालको स्थान तपाईँले देखिसक्नु भएको छ। 20.5 आना क्षेत्रफल जग्गा रहेको छ भने मैले भनिहालेँ टुक्रा पनि तपाईँले लिन सक्नुहुन्छ। आफ्नो बजेट अनुसारको हालसाबिक गरिसकेको छ। जग्गामा कुनै पनि विवादहरू रहेको छैन। टुक्रा जग्गा लिँदाखेरिमा 65 लाख रुपियाँ प्रति आना भन्नुभएको छ। बाटोपट्टि साइडमा बिचको जग्गालाई 40 लाख रुपियाँ प्रति आना र अन्तिमको जग्गालाई 25 लाख रुपियाँ प्रति आना भन्नुभएको छ। माछा पोखरी बाइपास चोकबाट 1.5 किलोमिटरको दूरीमा रहेको छ। हेर्नुहोस् त, म तपाईँलाई यो बाटोको लोकेसन देखाउन गइरहेको छु। माछा पोखरी चोकमा छ। हेर्नुहोस् त, हामी ट्याक्कै यो माछा पोखरी चोकबाट चाहिँ म अब लाग्दछु माछा पोखरी बाइपासतर्फ लाग्दछु है त। यो चोकबाट चाहिँ म अलिकति भित्र छिर्दछु। देख्न सक्नुहुन्छ तपाईँले पुरानो भुजेश्वरीतर्फ जाने बाटो हो यो। हेर्नुहोस् त, म माछा पोखरी बाइपासमा आइपुगेको छु। अब म पुरानो भुजेश्वरीतर्फ अगाडि बढिरहेको छु। साथीहरू, लोकल गाडीहरू यहाँनिर 5-5 मिनटमा तपाईँले पाउनुहुन्छ। केही अप्ठ्यारो छैन। यो बाइपासबाट जम्मा 1.5 किलोमिटरको दूरी छ। त्यति धेरै टाढा छैन। यहाँ थोरै अगाडि बढ्ने बित्तिकै अस्ट्रेलियन फिल्म हल देख्नुहुन्छ। त्यस पछाडि म अलिकति अगाडि बढिरहेको छु। यो मेन बाटो रहेको छ र यो बाटोलाई चाहिँ अब म यहाँनिरबाट चाहिँ छोडेर चाहिँ तल पुरानो भुजेश्वरीतर्फ जान्छु है त। हेर्नुहोस् त, यहाँनिरबाट है यो सिधा अगाडि गयो भने त्रिशुलीतर्फ जाने बाटो हो। तर अब म यहाँबाट छोडेर सिधा
पुरानो गुजेश्वरीतर्फ अगाडि बढ्दछु र हामी माछापोखरीबाट अस्ट्रेलियन फिल्म हल हुँदै पुरानो गुजेश्वरी र त्यहाँबाट अझै म यो बाटोलाई नछोडिकन स्ट्रेट नै अगाडि बढ्यो भने ठ्याक्कै लोलाङ हाइट बोहराटार चोकमा पुग्छु है त। हामी दायाँ बायाँ कतै पनि जानु पर्दैन है साथीहरू, यो मेन बाटो छ नि, यो 26 फिटको बाटो ट्याक्कै जग्गा अगाडि नै पुगिन्छ। म पुरानो गुजेश्वरीमा आइपुगेको छु र यसरी स्ट्रेट नै अगाडि बढिरहेको छु है त। हेर्दै जान सक्नुहुन्छ तपाईँले, कन्फ्युज हुनै पर्दैन। तपाईँ यो बाटोलाई नचोडिकन जानुभयो भने यहाँ एउटा स्कुल रहेको छ, संस्कृति शिक्षा सदन भनेर स्कुल बनिरहेको छ र यहाँबाट ठ्याक्कै थोरै अगाडि बढिसके पछाडि चाहिँ तपाईँले जग्गा देख्नुहुनेछ। ठ्याक्कै म लोलाङ हाइटमा आइपुगेको छु भने अब बिक्रीमा रहेको जग्गा चाहिँ साथीहरू ट्याक्क यो बोहराटार चोकमा रहेको छ है त। ठ्याक्कै म चोकमा आइसकेको छु। हेर्नुहोस् त एकदमै कमर्सियल खालको बजार रहेको छ यहाँनिर, यही बजारमा रहेको छ जग्गा है त। तपाईँहरू बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, राम्रो जग्गामा लगानी गर्ने विचार गरिरहनु भएको छ भने योभन्दा राम्रो जग्गा नपाउन सकिन्छ है त। रिजनेबल रेटमा छ, अमेरिकामा जग्गा धनी हुनुहुन्छ उहाँले मिलाएर दिनुहुन्छ। हो यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ साथीहरू र जग्गा धनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ 98 48 68 54 14 9848 68 5414। त्यस्तै अर्को नम्बर 986029 4135 र युएसमा भाइबरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ +1 46 94 90 66664 +1 46 94 90 66664 रहेको छ। उहाँलाई कन्ट्याक्ट गरेर जग्गाको बारेमा थप बुझ्न सक्नुहुन्छ र यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने अधिकारी रियल एस्टेटलाई सम्झिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।